राजसुब्बा हाम्रो एउटा भ्याली प्रेसिडेन्ट हुनुहुन्छ, सिंहमारी लेबुङ भ्यालीको उहाँ भ्याली प्रेसिडेन्ट हुनुहुन्छ। घटना तपाईँ 8-15 भएको हो, उहाँमाथि यो घटना तपाईँको दुई प्रकारले घटेको छ। एकपल्ट घटेको थियो तपाईँको इलेक्सनको टाइममा 19 तारिक मेमा तपाईँको उहाँमाथि तपाईँ हाताफाई भएको थियो, र फेरि पनि तपाईँको हिजो राति तपाईँको 8-15 तपाईँको ती व्यक्तिहरूले नै तपाईँको उहाँमाथि तपाईँको ती किसिमको तपाईँ कुकाण्ड गर्ने कोसिस भयो। आज तपाईँ एफआइआरमा तपाईँ 5 जनाको नामहरू तपाईँ लेखिएको छ तपाईँको त्यहाँ, त्यो 5 जनाको नामहरूमा तपाईँको प्रायः तपाईँको त्यसमा 50-60 जना पनि एउटा हुलदङ्ग, र त्यसमा त सबैले तपाईँको त्यो मास्क लगाएर आएको थियो। त्यसले गर्दा फेरि त्यसमा कतिजनाले तपाईँको त्यो घरमा तोडफोड गर्दाखेरि चाहिँ मास्क खुलेको कारणले गर्दा त्यसमा तपाईँको 5-6 जना व्यक्तिहरूलाई चाहिँ चिन्हित गर्न सकियो, र त्यसले गर्दा चाहिँ त्यो 5-6 जनाको व्यक्तिको नाम चाहिँ तपाईँ हामीले त्यहाँ दिएका छौँ। तपाईँहरूले तपाईँ एफआइआरबाट तपाईँको त्यो नाम लिन सक्नुहुन्छ, हामी प्रेसमा त्यो नामहरू अब खुलासा गर्दैनौँ ल, तपाईँ त्यहाँबाट लिएको राम्रो। यहाँ तपाईँ राजु सुब्बाज्यूले जसलाई त्यो पीडित फेमिली जो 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 भिक्टिम हुनुहुन्छ उहाँले नै गर्नुभएको छ। हामी एकतामा कायम भएर हामीले हाम्रो दीर्घकालीन राजनीतिक समस्या समाधान गर्नुपर्छ भन्ने माग राख्दै आज हामीले जुन प्रकारले यादस्त पत्र हामीले माग पत्र उजुर पत्र जो प्रकारले हामीले प्रशासनलाई सुम्पेका छौँ, र प्रशासनले पनि हामीलाई ठोस आश्वासन दिएको कारणले गर्दा आज हामी त्यो कम्प्लेन दिएर हामी फेरि शान्ति हामी 100% कायम गर्नेछौँ, अनि कानुनलाई कानुनको रूपले काम गर्नु हामी दिनेछौँ। कानुनलाई कदाचित हामी हातमा लिने छैनौँ, कानुनलाई हामी सम्मान गर्नेछौँ, अनि कसैले पनि कानुन मिचेर आउँछ भने प्रशासनले त्यो माथि 100% तपाईँको कानुन कारवाही गर्नुपर्छ भन्ने माग राख्दै आजको मेरो सानो भनाइ म यहाँ नै भएको स्टप बनाउन पाउँछु र धन्यवाद सबै सबैलाई जय गर्छु।